यङ मान्छेहरूमा हार्ट अट्याक अहिले धेरै देखिएको छ. आई थिङ्क यसको सबभन्दा इम्पोर्टेन्ट कारण चाहिँ स्मोकिङ जस्तो मलाई लाग्छ, सुरुट खाएर धेरै हुन्छ जस्तो लाग्छ. र हामीले डाटाहरू निकाल्दाखेरि पनि यङ मान्छेमा सुरुटको सेवनले गर्दा हार्ट अट्याक भएर भोलि गएर मुटु कमजोर भएर बाँच्नै पनि अप्ठ्यारो परेको धेरै देखिएको छ. त्यस कारण यङ मान्छेहरूले सकेसम्म सुरुट चाहिँ रोक्नु नै पर्छ. त्यो नरोक्यो भने भोलि गएर हार्ट अट्याक भयो भने हाम्रो जिन्दगी नै बर्बाद हुन्छ. त्यो एउटा कुरा हो. अरू कुरो रेगुलर एक्सर्साइज गर्ने, खाना खाँदाखेरि ध्यान दिएर आफूले के खाइरहेको छ आफूले हेर्नुपर्छ. कि खाने बेला गङ गङ खाएर भोलि गएर यस्तो खाना पो खाएछ भन्ने नपरोस्. खाँदाखेरि चिल्लो भएको कुरा कम गर्ने, नुन भएको कुरा कम गर्ने र लिमिटेड मात्रामा खाना खाने, रेगुलर एक्सर्साइज गर्यो भने धेरै मात्रामा हार्ट अट्याकबाट हुने प्रब्लमहरू अथवा हार्ट अट्याक नै हुने प्रब्लम चाहिँ हामीले बचाउन सक्छौँ. त्यसबाहेक यदि कसैलाई सुगर छ, ब्लड प्रेसरको रोग छ या सुगरको रोग छ भने त्यसलाई टाइममा इलाज गरायो भने पनि हामीले त्यसबाट हुने नराम्रोहरू, त्यसबाट मुटुमा पर्ने असरहरूबाट हामीले पेसेन्टहरूलाई माने हामीले आफूलाई चाहिँ प्रिकसन गराउन सक्छौँ. हार्ट अट्याक भयो भने कहिले थाहा पाउने भन्ने कुराको जवाबमा के छ भनेदेखि, यदि कसैलाई छातीको बिच भागमा, छातीको बिच भागमा एकदमै थिच्या जस्तो हुन्छ कि ढुङ्गाले थिच्या जस्तो हुन्छ, हिँड्दाखेरि होस् या बसेर बसेको बेलामा होस्, त्यसको साथसाथमा सास फेर्न गाह्रो हुन पनि सक्छ, त्यो छाती दुखेको साथसाथमा कुमहरूमा पनि दुख्नु सक्छ, हातमा दुख्नु सक्छ र चिउरोमा पनि दुख्नु, त्यही त्यस्तो भयो भने त्यो चाहिँ क्लासिकल टिपिकल सिम्पटम भन्छ त्यसलाई हामीले, होइन, हार्ट अट्याकको टिपिकल सिम्पटम त्यस्तो हो. त्यसबाहेक यदि कसैलाई अप्ठ्यारो खालको ग्यास्ट्रिक, यस्तो ग्यास्ट्रिक त कहिले भएको छैन, कस्तो अप्ठ्यारो ग्यास्ट्रिक भयो भने पनि त्यो पनि कहिलेकाहीँ हार्ट अट्याक भएको हुनसक्छ. कहिलेकाहीँ धेरै कम मात्रामा कोही कोही मान्छे हार्ट अट्याक भएर बिहोस हुन्छ, तर त्यो चाहिँ धेरै कम मात्रामा हुन्छ. र अर्को कुरो, सास फेर्न गाह्रो भयो भने, अचानक सास फेर्न गाह्रो भयो या अलिकति हिँड्दा पनि सास फेर्न गाह्रो हुन थाल्यो भने त्यस्तो बेलामा चाहिँ तुरन्त गएर नजिकको चिकित्सकलाई देखाएर नजिकको अस्पतालमा गएर के भएको रहेछ भनेर त्यसको इलाज गराउनुमा चाहिँ धेरै राम्रो हुन्छ र सायद हार्ट अट्याक भयो भने त्यसको टाइममा इलाज गराउनु पनि सजिलो हुन्छ. अब हार्ट अट्याक भएको मान्छेलाई सकेसम्म छिटो अस्पताल लानुपर्छ, सकेसम्म छिटो अस्पताल लानुपर्छ. अन्त त्यसपछि त्यो अस्पतालले सकेसम्म छिटो उसको इलाज गर्न सक्यो भने, अनि हार्ट अट्याक भनेको मुटुको मसल मर्दै जाने, मुटु बिग्रिँदै जाने कुरा हो. र यदि त्यो जति छिटो इलाज गर्न सक्यो, जति छिटो त्यो नसा खोल्यो, त्यति छिटो चाहिँ मुटुको मसल बिग्रिनबाट बच्छ र मुटु राम्रो हुन्छ र हार्ट अट्याकबाट हार्ट अट्याकको नोक्सान चाहिँ हामीले कम हुन्छ. नर्मली स्ट्यान्डर्ड टाइम हामीले 90 मिनट्स भन्छौँ, अस्पताल गएको 90 मिनटभित्र चाहिँ अस्पतालले चाहिँ इलाज गरिसक्नुपर्छ. नसा खोल्ने इलाज हो भने, नसा नखोल्ने इलाज हो भने, यदि तपाईँले चाहिँ सुईबाट रगत पातलो हुने औषध दिने हो भने त्यो चाहिँ 60-1 घन्टाभित्र दिनुपर्छ. तर सबभन्दा राम्रो इलाज चाहिँ नसा खोल्ने इलाज नै हो, त्यसलाई एन्जियोप्लास्टी भन्छ. अनि त्यो सबै ठाउँमा हुनु पनि सक्छ, नहुनु पनि सक्छ, ठाउँ हेरेर छ भने त्यो इलाज गर्ने, छैन भने नसाबाट औषध दिएर त्यसलाई तुरन्त इलाज गर्ने.